भने बस्नु भने कसरी एह एह भयो त उसले खोकी लाएर खोकी लाएर के भयो अरे रुश्रीलाई खोकी लायो खोकी लाएर हो कसरी खोकी लायो खोकी लाएर हो खोइ फेरि देखाउ त मामालाई कसरी खोकी लायो खोकी लायो त्यसरी पो खोकी लायो हाँच्यु आएन हाँच्यु गरेर त कसरी हाँच्यु आयो रुश्रीलाई अनि कसरी खोकी लायो रे गरेर गरेर खोकी लायो हो कसरी रे रुश्री फेरि रुश्री यता हेर न कसरी खोकी लायो रे अनि हाँच्यु आयो होला फेरि रुश्रीलाई हाँच्यु गर त अनि हिकिक पनि आयो होला कसरी आयो रे हिकिक अनि खोकी अनि अनि हिकिक साह्रै हँसाउँछ छोरी तिमीहरू साह्रै नौटङ्की है